ज्ञानेन्द्र साईजीलाई हिजो राति 9 बजेतिर गिरफ्तार गरिसके पछाडि त्यस पछाडि के भयो र ज्ञानेन्द्र साईजीको रिहाईको विषयमा के प्रयासहरू भए र उहाँको रिहाई कहिले हुन्छ भन्ने विषयमा सम्पूर्ण साथीहरूलाई जानकारी दिनु नै आजको फेसबुक लाइभमा आउनुको मुख्य उद्देश्य हो। त्यसैले यो फेसबुक लाइभमा म सबभन्दा पहिला त के भयो भन्ने घटनाको बारेमा केही कुराहरू राख्छु। त्यस पछाडि म साथीहरूलाई गर्नुपर्ने केही रिक्वेस्टहरू छन्, ती रिक्वेस्टहरू म गर्छु। हिजो बिहानै 7:30 बजेदेखि ज्ञानेन्द्रजी बसोबास गरिराखेको ठाउँमा सादा पोसाकमा 2 जना मानिसहरू गएर हामी राहत लिनका लागि आएका हौँ भनेर भनिसके पछाडि ल राहत लिएर जानुहोस् भन्दाखेरि हामी राहत लाँदैनौँ भन्ने अवस्था फेरि उनीहरूले भनेपछि एउटा शङ्काको वातावरण सृजना भयो र को हुन् भनेर स्थानीय मानिसहरू समेत आएर सोधीखोजी गर्दाखेरि उनीहरू चाहिँ गुप्तचर भएको थाहा पायो र ती गुप्तचरहरू गइसके पछाडि प्रहरीहरू आएर ज्ञानेन्द्रजीलाई गिरफ्तार गर्न त्यहाँ नभएको कारणले गर्दाखेरि ज्ञानेन्द्रजीलाई गिरफ्तार गर्न सकेनन् र शक्ति साईजीलाई गिरफ्तार गरेर लिएर गए र उहाँको परिवार, उहाँको 2टा छोरा र उहाँको श्रीमती पनि सँगसँगै जानुभयो र राति करिबन 8:30 बजे प्रहरीले शक्ति साईजीको श्रीमती र छोराहरूलाई घरमा पुर्याउने काम गर्नुभयो र उहाँहरू घरमा गइसके पछाडि ज्ञानेन्द्रजी पनि आउनुभयो र त्यसपछि ज्ञानेन्द्रजीलाई गिरफ्तार गरे। अब ज्ञानेन्द्रजीलाई गिरफ्तार गर्नु पछाडिको कारण के रहेछ त र अहिले के भइरहेछ भन्दाखेरि हिजो बेलुका ज्ञानेन्द्रजीलाई गिरफ्तार गरेर जावलाखेल महानगरीय प्रहरी परिसरमा पुर्याइसके पछाडि ज्ञानेन्द्रजीले मलाई फोन गर्नुभयो र घटनाको बारेमा बताउनुभयो र त्यस पछाडि हामीले गर्न सक्ने सहयोगहरू हामी गर्छौँ भन्ने कुराकानीहरू भयो र हिजै ज्ञानेन्द्रजीले मलाई भनेअनुसार ज्ञानेन्द्रजीलाई मुद्दा चलाउँदैछन् भन्ने कुराहरू भएको थियो र त्यस पछाडि मैले आज बिहान हामी सबभन्दा पहिला त अब ज्ञानेन्द्रजीको रिहाईका लागि सर्वोच्च अदालतमै बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर जानुपर्छ भन्ने तयारीमा लाग्यौँ र सँगसँगै सिडिओ साहबसँग पनि कुराकानी भयो र सिडिओ साहबसँग कुराकानी हुँदाखेरि धेरै राम्रा कुराकानीहरू भए र उहाँसँग भएको कुराकानी, ज्ञानेन्द्रजीसँग भएका कुराकानीहरूलाई हेर्दाखेरि हामीले आजै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर जान नपर्ने स्थिति देखेकाले हामी आज बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर सर्वोच्च अदालतमा गएनौँ र सिडिओ साहबसँग भएको कुराकानीमा मेरो टेलिफोनमा कुराकानी भयो र उहाँलाई मैले भेटेर उहाँकै कार्यालयमा गएर पनि भेटेर कुराकानीहरू भयो र त्यो कुराकानीको मुख्य निचोड के रह्यो भने यही वैशाख 7 गते ज्ञानेन्द्रजीहरूले जसरी राहतका सामग्रीहरू बाँडिरहनु भएको थियो, त्यो बाँड्ने क्रममा जब ज्ञानेन्द्र साईलाई राहतका सामग्रीहरू बाँड्न रोकियो, स्थानीय निकायसँग समन्वय गरेर राहत बाँड्नुहोस् भन्ने कुरा आएर रोकियो। त्यस पछाडि सिडिओ साहबको नम्बर चाहिँ सार्वजनिक गरिसके पछाडि ज्ञानेन्द्र साईजीका साथीहरू, राहत दिन चाहने व्यक्तिहरू र देश र विदेशमा बस्ने ज्ञानेन्द्रजीका शुभचिन्तकहरूले व्यापक रूपमा सिडिओ साहबलाई फोन गर्नुभएछ र फेसबुकमा पनि विभिन्न किसिमका कमेन्टहरू राख्नुभएछ। त्यसले गर्दाखेरि सिडिओ साहबको दैनिकीमा पनि एउटा समस्या आयो र उहाँको अफिसको काममा पनि त्यसले बाधा पर्यो र कतिपय व्यक्तिहरूले सिडिओ साहबलाई तथनाम फोनमा गाली गलौज गर्ने, फेसबुकमा पनि गाली गलौज गर्ने कामहरू गरेछन्। जसले गर्दाखेरि उहाँको एउटा पारिवारिक जीवनमा पनि त्यसले असर पार्यो, किनकि जुनसुकै बेला एउटा सिडिओले फोन उठाउनु पर्ने हुन्छ, यस्तो विपदको बेलामा फोन उठाउन साथ गाली गलौजहरू आउँछन्, त्यसले उहाँ डिस्टर्ब पनि हुनुभयो र यो कुरा कसैको लागि पनि राम्रो कुराहरू होइन। अनि यो कारणले गर्दाखेरि वास्तवमा ज्ञानेन्द्र साईजीलाई अहिले गिरफ्तार गरियो र गिरफ्तार गर्दाखेरि उहाँलाई दिएको थुम्मा पुँजीमा चाहिँ के भनिएको छ भने उहाँलाई अहिलेको यो जुन रोगसँग सम्बन्धित ऐन छ, 2020 को ऐन छ, खास गरिकन यो सरुवा रोगसँग सम्बन्धित ऐन, त्यो ऐन अन्तर्गत उहाँलाई कारबाही गर्ने भनेर भनिएको छ। अनि हामीले यो प्रसङ्गमा सिडिओ साहबसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने यो कुनै ठुलो विषय होइन, यहाँ सामान्य मिसअन्डरस्ट्यान्डिङहरू भएका छन् र यो मलाई जसरी फोन आएर गाली गलौज भएको छ त्यो कुराहरूलाई रोकिदिनु पर्यो र फेसबुकमा तथानाम भन्ने र असह्य किसिमका आलोचनाहरू गर्ने कुरा दिनु पर्यो, म रिहाई गरिदिन्छु भनेर उहाँले भन्नुभयो र मैले त्यस पछाडि ज्ञानेन्द्रजीसँग कुराकानी गरेँ। सिडिओ साहबको यस्तो भनाइ छ, तपाईँको भनाइ के हो भनेर सोद्धाखेरि मैले कोही पनि साथीहरूलाई गाली गलौज गर्ने भनेर भनेको पनि छैन। साथीहरू इमोसनल हुनुभयो होला, त्यो कुरा म बुझ्न सक्छु
तर साथीहरूले पनि इमोसनल भएर सिडिओ साहबलाई फोन गरिदिनु भएन र गालीगलौज गरिदिनु भएन। यसरी फोन गरिदिँदा र गालीगलौज गर्दाखेरि नभएको समस्या पनि सृजना हुन्छ भन्ने कुराहरू भएर ज्ञानेन्द्रजीले पनि त्यो कुरा रियलाइज गर्नुभयो र सिडिओ साहबसँग भएको कुराकानी अनुसार ज्ञानेन्द्रजीको सायद मलाई लाग्छ यति बेरसम्म प्रेस रिलिज भइसक्यो होला। मैले ज्ञानजीजीसँगै भेटेर कस्तो किसिमको प्रेस रिलिज आउने भनेर हाम्रो कुराकानी भएको छ र त्यो प्रेस रिलिजमा मलाई लाग्छ अबदेखि राहतको विषयमा साथीहरूले राहत दिने व्यक्तिहरूले कसैले सम्पर्क गर्नु पर्यो भने ज्ञानेन्द्रजी र उहाँको टिमका साथीहरूलाई नै सम्पर्क गरिदिनु होला। सिडिओ साहबलाई कृपया डिस्टर्ब नगरिदिनु होला, सम्पर्क नगर्नु होला। अत्यावश्यक परेको अवस्थामा मात्रै एउटा नागरिकको हैसियतमा सिडिओ साहबलाई कन्ट्याक्ट गर्नु होला, तर गालीगलौज गर्ने तथनाम भन्ने काम नगरिदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, ज्ञानेन्द्रजीको त्यो उसमा यस्ता किसिमका घटनाले आफूलाई पनि दुखित तुल्याएको र यसको लागि आफू एउटा दुखित भएको र आफूले पनि सरी भन्ने किसिमको उहाँको स्टेटमेन्ट आउँछ, जुन कुरा प्रशंसनीय छ। र फेसबुकमा पनि कोही पनि साथीभाइहरूले यस किसिमले सिडिओ साहबलाई या कसैलाई पनि व्यक्तिगत रूपमा लान्छना लगाएर नलेखिदिनु होला। त्यसरी यो कुनै ठुलो समस्या होइन। ज्ञानेन्द्रजीलाई सम्भव नै उहाँले छोड्नुहुन्छ, भोलि कुनै कारणले छोडिएन भने नि पर्सि उहाँले छोड्नुहुन्छ। ज्ञानेन्द्रजीलाई कहिले छोड्ने भन्ने कुरा चाहिँ अब तपाईँ हाम्रो हातमा छ। तपाईँ हाम्रो हातमा भन्नाले यदि हामीले सिडिओ साहबलाई धम्कीपूर्ण रूपमा गालीगलौज गर्ने किसिमले फोन गर्ने कुरा रोक्यौँ भने उहाँले तुरुन्तै छोड्नुहुन्छ र हामीले फेसबुकमा नचाहिँदो किसिमले पोस्ट गर्ने, गालीगलौज गर्ने र लान्छना लगाउने कुरालाई रोक्यौँ भने उहाँले तुरुन्तै छोड्नुहुन्छ। यो कुरो रोकिन साथ मैले छोड्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। त्यसैले अहिले ज्ञानेन्द्रजीलाई मुद्दा चलाउनको लागि 7 दिनको म्याद थपिए पनि सिडिओ साहबले छोड्छु भनेर कमिटमेन्ट गरिसकेको कारणले गर्दाखेरि ज्ञानेन्द्र साईजीको रिहाई तुरुन्तै हुन्छ र अब उहाँको रिहाई तपाईँ हाम्रो हातमा छ। अर्थात् म फेरि सम्पूर्ण साथीलाई के रिक्वेस्ट गर्छु, के अनुरोध गर्न चाहन्छु भने हो, हामीले सरकारले गरेका नराम्रा कुराको आलोचना गर्नुपर्छ। हाम्रो अहिलेको लडाइँ भनेको कुनै व्यक्तिसँगको लडाइँ होइन, सिस्टमसँगको लडाइँ हो। त्यसरी सिस्टमसँगको लडाइँमा एउटा जिम्मेवार प्रशासकलाई दोष लगाएर लान्छनायुक्त शब्दहरू प्रयोग गरेर त्यसले कसैलाई पनि फाइदा हुँदैन। कसैले कसैलाई व्यक्तिगत रूपमा लान्छना लगाएर केही पनि फाइदा हुँदैन। त्यसैले हामी सबै साथीहरू संयमित बनौँ। ज्ञानेन्द्रजीको पनि त्यही नै भनाइ छ। मसँग भएको कुराकानीमा ज्ञानजीले त्यही नै कुरा भन्नुभएको छ र यसरी हामीले समस्याको समाधान गर्नुपर्छ र राहत बाँड्ने कुरोमा सिडिओ साहबले कुनै पनि रोकटोक नगर्ने र स्थानीय निकायसँग सहकार्य गरेर राहत बाँड्ने र ज्ञानेन्द्रजी आफै राहत मानिसहरूको ठुलो भिडभाड हुने भएको कारणले गर्दाखेरि यो कोभिड-19 को समस्यालाई सम्बोधन गर्न गाह्रो हुने, विभिन्न किसिमका मान्छेहरू आउन सक्छन्। ज्ञानेन्द्रजी आफै पनि इन्फेक्टेड हुन सक्नुहुन्छ, त्यसले अर्को समस्या हुन्छ। त्यसैले ज्ञानेन्द्रजी यो राहत बाँड्न नगइदिए हुन्थ्यो, तर ज्ञानेन्द्रजीको टिमका साथीहरू गएर राहत बाँड्नमा कुनै समस्या हुँदैन, त्यसमा हामी पनि सहयोग गर्छौँ भनेर सिडिओ साहबले कमिटमेन्ट गर्नुभएको छ। उहाँले ज्यादै पोजिटिभ रूपमा र एउटा शिष्टतापूर्वक उहाँले जुन कमिटमेन्ट गर्नुभएको छ, मलाई लाग्छ भोलि र पर्सिसम्ममा ज्ञानेन्द्रजी छुट्नुहुन्छ। तर उहाँलाई छिटो छुटाउनको लागि यदि हामीले प्रयास गर्ने भने सबै साथीहरूले यही मैले जे कुरा मेसेजहरू तपाईँहरूलाई अनुरोध गरिरहेको छु, यो कुरा आफूले पनि फेसबुक लाइभ गरौँ, आफूले पनि फेसबुकमा लेखौँ र गालीगलौजको कुराहरू बन्द गरौँ, सिडिओ साहबलाई फोन गर्ने कुरा बन्द गरौँ र यो कुरा हामीले जति सक्दो छिटो बन्द गराउन सक्छौँ। ज्ञानेन्द्रजी त्यति छिटो, शक्तिसाईजी त्यति छिटो छुट्नुहुनेछ। मैले यहाँहरूलाई यति नै निवेदन गर्दछु र अन्तमा म के निवेदन गर्छु भने मुलुक साँच्चै नै अप्ठ्यारो अवस्थामा छ। हामी मुलुकका समस्याहरू हामी बुझ्न सक्छौँ, हामी सबैलाई सहयोग गरिराखेका छौँ, हामी लकडाउनमा बसिरहेका छौँ र नियमको पालना गरेका छौँ। ज्ञानेन्द्रजीले पनि नियमको पालना गर्नुभयो। सिडिओ साहबले रोक्नुहोस् राहत बाँड्न भनेपछि उहाँले रोक्नु भएको छ, उहाँले पनि नियमको परिपालन गर्नुभएको छ। ज्ञानेन्द्रजीको व्यक्तिगत रूपमा कुनै पनि कमी कमजोरी भएको छैन। त्यसैले हामीले ज्ञानेन्द्रजीलाई दोष दिने या अरू कसैलाई दोष दिने काम पनि नगरौँ र राहत बाँड्ने कुरो नितान्त राम्रो कुरा हो। तर यसलाई सबैले एक आपसमा समझदारी बनाएर राहत बाँडियो भने त्यसले बेसी लाभ प्राप्त गर्न सक्दछ। त्यो कुरातिर सबै हामी सचेत हौँ। तर यति हुँदाहुँदै पनि नेपाल सरकारको तर्फबाट केही नीतिगत रूपमा कमी कमजोरी रहेका छन्, पोलिसी फेलियर भएको छ। उदाहरणको लागि अहिले सरकारले जस्तो प्रधानमन्त्री खड्गप्रसाद ओलीले नै बोल्नुभयो कि कसैले पनि भोकै बस्नु पर्दैन, यो कोभिडको समस्याले गर्दाखेरि कसैलाई खाद्यान्न चाहियो भने नेकपा खाद्यान्न बोकेर घर घरमा आउँछ भन्नुभयो। यो बेला नेकपा खाद्यान्न बोकेर आउने होइन, यो बेला सरकारले गर्ने हो। त्यसैले जुन एउटा दलीय संरचनामा यत्रो एउटा मानवीय सङ्कटलाई पनि
कुनै न कुनै किसिमले प्रभावित पार्ने जुन किसिमका कुराहरू माथिल्लो स्तरबाट आएका छन् त्यो ज्यादै दुःखनीय छ। त्यसैले म सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि, कि यो दलीय विषय होइन, यो सम्पूर्ण मुलुकको विषय हो। सम्पूर्ण नागरिकले साथ दिएका छन्। तपाईँसँगका राजनैतिक मतभेदहरूलाई कोभिडको समाधान भइसके पछाडि हामी फेरि छलफल गरौँला। तर अहिले तपाईँले पनि राजनैतिक रूपमा कुनै पनि गल्ती नगर्नुहोस्। तपाईँ अहिले दलीयकरण नगर्नुहोस् मुलुकलाई, र सरकारको भूमिका अदा गर्नुहोस्, र हामी नागरिकहरू सहयोग गर्छौँ भन्ने मेसेज हामीले दिनुपर्छ। र दोस्रो कुरो, विकराल अवस्थामा विद्युत कर्पोरेसनले बिजुलीको बिल तपाईँहरूले तिर्नु भएन भने हामी बिजुली काटिदिन्छौँ भनेर जुन एउटा धमासपूर्ण रूपमा आएको छ, म कुलमान घिसिङजीलाई सविनयताका साथ के निवेदन गर्छु भने, तपाईँको जुन एउटा ठुलो सामाजिक इमेज छ, हामी तपाईँका प्रशंसकहरू हौँ। अहिलेको अवस्थामा कोही पनि मानिसहरू बाहिर गएर बिजुलीको बिल तिर्न सक्दैनन्। सबैसँग एउटा अनलाइन रूपमा तिर्न सक्ने अवस्था पनि हुँदैन। त्यसले गर्दा जबसम्म यो कोभिडको समस्या समाधान हुँदैन तबसम्म कसैको पनि बिजुली काट्ने काम नगरिदिनुहोस्। साथै सरकारले यो कुरामा इन्टरभेन्सन गर्नुपर्छ। सरकारले गर्न सकेन भने यो स्टेटको पोलिसी फेलियर हो। त्यस्तै ब्याङ्कहरूले पनि, मानिसहरू सबै घरमा बसेका छन्, कसैको आय स्रोत छैन, इकोनोमिक रूपमा चाहिँ अहिले एकदमै एउटा क्राइसिस सिर्जना भइसकेको अवस्था छ। यस्तो अवस्थामा ब्याङ्कहरूले मानिसहरूलाई ऋणतिर, इन्स्टलमेन्टतिर भनेर भन्नु राम्रो हुँदैन। मानिसहरूले राखेको डिपोजिटमा चाहिँ 5% ब्याज दिने, तर आफूले दिएको ऋणमा चाहिँ ब्याज दर नघटाउने जुन ब्याङ्कको पोलिसी छ, यसलाई सरकारले नियन्त्रण गर्न सकेको छैन। कम्तीमा पनि 3 महिना ब्याङ्कहरूले ब्याज वसुल उपर गर्ने काम गर्नु हुँदैन। यो विषयमा सरकारले तुरुन्तै एउटा उचित कदम चाल्नुपर्छ, अदरवाइज यो एउटा पोलिसी फेलियर हुन्छ। त्यस्तै इन्टरनेट दिने कम्पनीहरूले पनि तपाईँहरूले इन्टरनेटको बिल तिर्नु भएन भने हामी इन्टरनेट काट्छौँ भनेर धम्क्याउने काम भएको छ। त्यो काम तत्काल बन्द गर्नुपर्छ, र अहिले कसैले पनि पैसा तिर्न सक्दैन। यस्तो अवस्थामा इन्टरनेट नकाटियोस् र सरकारले यसको जिम्मेवारी लिनुपर्छ। सँगसँगै नागरिकहरूको बिचल्लीको अवस्था छ। नागरिकहरू 12 दिन 15 दिन खाइ नखाइ हिँडेर गइरहेका छन्। यस्तो अवस्थामा स्थानीय सरकारले ज्यादै सजग भएर ती नागरिकहरूलाई सहयोग गर्नुपर्छ। तर प्रधानमन्त्री स्वयं आफै के भन्नुहुन्छ, काठमाडौँका पत्रकारहरू त्यहाँ पुगेर फोटो खिच्ने, तर स्थानीय सरकार र प्रशासनलाई थाहा नहुने भनेर एउटा हास्य व्यङ्ग्य गर्नुहुन्छ। प्रधानमन्त्रीले यस्तो किसिमको मजाक गर्न छोड्नुपर्छ। प्रधानमन्त्री आफ्नो नागरिकप्रति गम्भीर हुनुपर्छ। एउटा व्यक्ति पनि भोके नहोस् भन्ने कुरामा प्रधानमन्त्री सचेत हुनुपर्छ। ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरूले एउटा गरिबहरूलाई र मजदुरहरूलाई जसरी राहत बाँड्ने काम गरे त्यसलाई प्रशंसा गर्नु पर्थ्यो। उनलाई समाउनु हुँदैन थियो, उनलाई गिरफ्तार गर्ने, उनलाई एउटा टेरोराइज गर्ने काम गर्नु हुँदैन थियो। सरकारले संयमित बन्नु पर्थ्यो। त्यसैले सरकारको ज्ञानेन्द्र साईलाई गिरफ्तार गर्ने कुराले पनि के देखाउँछ भने सरकार अटोक्रेटिक भइरहेछ, सरकारसँग संयमता छैन भन्ने कुरो देखाउँछ। र कतिपय मानिसहरू विदेशबाट आउन सकिरहेका छैनन्, एकदमै बिचल्लीको अवस्थामा छन्। त्यस्ता व्यक्तिहरूलाई राहत गर्नुपर्छ, स्वदेशमा ल्याइनु पर्दछ। सीमामा काजक्रिया गरेर बसेका व्यक्तिहरू छन्, सीमामा सुत्केरी भएका व्यक्तिहरू छन्। यस्ता व्यक्तिहरूप्रति पनि यदि हामी सरकार उदार हुन नसक्ने र उनीहरूलाई उद्धार गर्न नसक्ने हो भने सरकारको अनुपस्थिति नै मानिसहरूले फिल गर्दैन, नागरिकले फिल गर्दैन। सरकारको उपस्थिति छ भन्ने कुरा क्राइसिसमा फिल गर्ने हो। सहज अवस्थामा सरकारको उपस्थिति छ कि छैन भन्ने कुरा त्यति महत्त्वपूर्ण हुँदैन। तर जब मुलुक क्राइसिसमा हुन्छ त्यो बेला नै हो सरकारले आफ्नो उपस्थिति देखाउने। अहिले सरकारको उपस्थिति नागरिकहरूले महसुस गर्न नसकिरहेको एउटा अवस्था छ, त्यो ज्यादै राम्रो अवस्था होइन। सँगसँगै राहत वितरणमै समस्याहरू आए। राहत वितरणलाई पनि दलीयकरण गरियो। केही स्थानीय निकायका मानिसहरूले राहतमा आएको चामललाई नै लुकाउने काम गरे। यस्तो किसिमको जुन व्यवहार भइरहेछ त्यो व्यवहारले नागरिकमा ठुलो वितृष्णा हुन्छ। र अहिले सरकारले गरेका काम कारबाहीहरू र जुन किसिमको भ्रष्टाचार मुलुकमा भइराखेको छ, ओम्नी ग्रुप होस् या मन्त्रीहरूको संलग्नता होस्, तथ्यले देखाएको छ। अहिले प्रत्येक नागरिकसँग आफ्नो हातमा सेलफोन छ, इन्टरनेट छ। कुन बजारमा कुन सामान कति रुपियाँमा पाउँछ भन्ने कुरो प्रत्येकले बुझ्न सक्छ। नेपाली बजार कति पैसामा आयो भन्ने कुरो सजिलैसँग तुलना गर्न सकिन्छ। यस्ता कुराहरूमा सरकारले कसैलाई पनि ढाँट्न छल्न हुँदैन। सरकार ट्रान्सपेरेन्ट छैन र भ्रष्टाचारीहरूमाथि सरकारले कारबाही गर्न सकेको छैन। अहिलेको त प्रधानमन्त्रीको दायित्व के हुन्छ भने ओम्नी ग्रुपको स्क्यान्डलमा कोही पनि मन्त्री, कोही पनि व्यक्ति संलग्न छ भने तत्कालै कारबाही गरेको भए प्रधानमन्त्रीले ठुलो एउटा नागरिकहरूको समर्थन पाउनुहुन्थ्यो, त्यो काम गर्न सक्नु भएन। त्यसैले प्रधानमन्त्री भ्रष्टाचारलाई संरक्षण गर्न लाग्नुभयो, जुन ज्यादै दुखित छ। प्रधानमन्त्रीबाट यस्तो काम नहोस्। र कालो बजारी भएको छ, एउटा थोरै मूल्यको सामानलाई धेरै मूल्यमा बेच्ने काम भएको छ। र कमसल एउटा क्वालिटी नभएका सामानहरू बजारमा ल्याइएका छन्। आज स्वास्थ्य कर्मीहरूलाई नै थ्रेट गर्ने काम भएको छ। विशेषज्ञहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम भएको छ। त यस्ता किसिमका अराजक कामहरूमा सरकार लाग्यो भने यसले मुलुककै पोलिसी फेलियर हुन्छ र यसले मुलुकमा एक किसिमको राजनैतिक रूपमा सङ्कट आउँछ। यतातिर त छँदै थियो,
सरकार आफै यो नयाँ किसिमका विधेयकहरू ल्याएर छोड्ने या सम्पूर्ण राज्यको शक्ति आफ्नो हातमा लिने, संवैधानिक परिषदमा नै विपक्षी दलको उपस्थितिलाई इन्कार गर्ने या त्यो उपस्थिति बिना नै संवैधानिक परिषदको नियुक्ति गर्न सक्ने जुन किसिमका कामहरू सरकारले गरिरहेको छ, यसले मुलुकमा निरङ्कुशता लाद्ने काम भएको छ र संविधानलाई टेक्ने काम, मिच्ने काम भएको छ। के परिकल्पना गरेको छ भने विपक्षी दलको नेता नभइकन संवैधानिक परिषदमा नियुक्ति नगरियोस् भन्ने संविधानको परिकल्पना हो। यो परिकल्पनाभन्दा बाहिर गएर सरकारले विपक्षी दलको नेतालाई नै संवैधानिक परिषदमा उपस्थिति नभए पनि संवैधानिक परिषदले निर्णय गर्न सक्ने जुन किसिमको विधेयक ल्यायो यो ज्यादै दुःखदायी छ। र सँगसँगै राजनीतिक दल सम्बन्धी जुन विधेयक ल्यायो त्यो पनि दुःखदायी छ। यो अहिलेको अवस्थामा त्यसो गर्न हुँदैन थियो होला। प्रधानमन्त्री ओलीलाई आफ्नो सत्ता बचाउनको लागि यो जरुरी थियो होला, तर अहिले कसैले पनि प्रधानमन्त्री ओलीको सत्ता छिन्दैन थियो। कसैले पनि उहाँमाथि अविश्वासको प्रस्ताव राख्ने बेला पनि होइन, राख्दैन थियो। कसैले पनि अहिले उहाँलाई संसदीय दलको नेताबाट हटाउँदैन थियो, तर उहाँले पनि राम्रो काम गर्नुपर्ने थियो। राजनीतिक दल र सत्तामा बसेका व्यक्तिहरू सत्ता लोलुप छन्, उनीहरूलाई सत्ता भए पुग्छ। यत्रो ठुलो मानवीय सङ्कटमा पनि उनीहरू संवेदनशील छैनन् भन्ने कुरा यी घटनाहरूले प्रश्न पार्दछ। त्यसैले म समग्रतामा के भन्छु भने अब सम्पूर्ण भ्रष्टाचार विरोधी अभियन्ताहरू, एउटा राष्ट्रवादी जनसमुदायहरू, राष्ट्रवादी दलहरू, लोकतान्त्रिक दलहरू, लोकतान्त्रिक नागरिकहरू जसले राष्ट्रियता र लोकतन्त्रमा विश्वास गर्छ, ती सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, अभियन्ता र नागरिकहरू अब एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। त्यसैले अबको बाटो भनेको हामीले कोभिडसँग फाइट गरेरलाई पराजित गर्नुपर्छ। कोभिडलाई पराजित गरिसके पछाडि मुलुकमा मौलाएको भ्रष्टाचार र राजनैतिक व्यथिति जुन छ यसको अन्त्य गर्नका लागि सम्पूर्ण राष्ट्रवादी र लोकतान्त्रिक शक्तिहरू एकजुट भएर एउटा ठुलो राष्ट्रिय एकता अर्थात् अलायन्स, नेसनल अलायन्स गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म त्यसको लागि यही फेसबुक लाइभबाट पनि म सम्पूर्ण मित्रहरूलाई हार्दिक रूपमा अनुरोध गर्दछु। तपाईँहरूका थुप्रै यहाँ जिज्ञासाहरू होलान्, प्रश्नहरू होलान्, सायद मैले यो पढ्न सक्दिनँ, त्यसले गर्दा मैले अहिले जवाफ दिन सक्दिनँ। म पछाडि यसलाई हेरेर आवश्यक पऱ्यो भने फेरि म जवाफ दिनेछु। र म छोटकरीमा फेरि के निवेदन गर्छु भने ज्ञानेन्द्र साईजीको रिहा हुने कुरोमा कुनै विवाद छैन, तर उहाँको रिहाई तपाईँ हाम्रो हातमा छ। हामीले सिडिओ साहबलाई फोन गर्ने कुरा बन्द गर्नु पर्यो। उहाँलाई पनि एक किसिमको टर्चर भएको छ, त्यो बन्द गर्नु पर्यो। उहाँको विरुद्धमा फेसबुकमा र सामाजिक सञ्जालमा लेख्ने काम बन्द गर्नु पर्यो। यो हुनसाथ ज्ञानेन्द्र साई छुट्नुहुन्छ र ज्ञानेन्द्र साई छुट्न जरुरी पनि छ। र ज्ञानेन्द्र साईले गरिरहेका राम्रा कामहरूको प्रशंसा गर्नुभएको छ। हामी सबैले प्रशंसा गर्नुपर्छ। हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। धन्यवाद। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।